Two bodies of mass 200 kg each are kept in 2 meter apart from the center on the surface of the earth. Earth को surface मा 2 मिटर टाढा 200 kg मास भएका दुईटा अब्जेक्टलाई के गरे दुईटा डल्लालाई के गरे रे 2 मिटर टाढा राखियो रे राखिसकिसके पछाडी के भन्छ क्याल्कुलेट द फोर्स अफ अट्र्याक्सन प्रोड्युस बिट्विन देम यिनीहरुमा प्रोड्युस हुने फोर्स अफ अट्र्याक्सन भने पछाडी ग्राभिटेशनल फोर्स हो between them लाई F भन्ने फोर्स F is equal to what फोर्स निकाल्नु पर्यो अब नाउ वी नो दैट के भन्न पर्ने यो सबै भन्नु पर्यो नाउ F is equal to के हुँदो रहेछ यस्तो फर्मुला हुँदो रहेछ F is equal to G M1 M2 divided by R square अथवा हाम्रो केसमा यहाँ D भएको हुनाले मैले के गर्छु D square भनिदिन्छु है मैले हाम्रो केसमा D भनिराखेको छु R भनेको भए पनि मिल्थ्यो R भनेको भए R भन्नु पर्थ्यो D भनेको हुनाले D गर्नु पर्यो है त ल अब which is equal to फोर्स निकाल्नु पर्यो G भनेको कति छ G को भ्यालु त मैले अस्ति भनिदिसकेको छु तिमीहरुलाई G भनेको 6.67 into 10 to the power minus 11 times सर G को भ्यालु हो G को भ्यालु है त्यो G को भ्यालु 6.67 into 10 to the power minus 11 constant टर्म M1 भनेको पनि 200 छ M2 भने पनि 200 छ डिवाइडेड बाइ D भनेको कतिको स्क्वायर 2 को स्क्वायर भयो ल अब तिमीहरुले क्याल्कुलेसन गर्ने बेला मैले 9 क्लासमै सिकाइसकेको छु क्याल्कुलेटरमा यो हान्ने होइन बाँकी टर्म क्याल्कुलेट गर्ने 6.67 टाइम्स 200 टाइम्स 200 डिवाइडेड बाइ 2 को स्क्वायर भनेको 4 4 ले डिवाइड गर्ने कति आउँछ अरे वाह यो त यस्तो सजिलो रहेछ हेर त 2 टाइम्स 2 4 हुन्छ तल 4 हुन्छ क्यान्सल हुन्छ दुईटा 0 चारवटा 0 चारवटा 0 10 बाट सबट्र्याक्ट गर्ने त हो नि अरु के छ र के भन्दै थियौ भन मैले भन्न लागेको भन्दा अरु केही छ भने भन 10 to the power माइनस कति भयो त एउटा छ माइनस 11 अनि यहाँ प्लस 4 देखे नि त मैले plus 4 which is equal to 6.67 into 10 को power minus 7 युनिट के होला युनिट त पक्कै पनि न्यूटन होला नि त फोर्स को युनिट त ल कुरा यस्तो भयो क्वेशन यहाँनेर छ है हेर राम्रोसँग क्वेशन त्यो भयो गिवन कुरा यो भयो फोर्स F इक्वल यति भयो अनि त्यसपछि हामी क्याल्कुलेसन गर्यौं क्याल्कुलेसन गरेर यति आन्सर आयो केही छ कसैलाई भन्नु पर्ने अरे 200 कहाँ गयो 200 कहाँ गयो रे खाको 200 कहाँ जाने हो 200 टाइम्स 200 कति भयो 2 टाइम्स 2 सम्झ्यौ न एकछिनलाई 2 टाइम्स 2 कति भयो 4 भयो यहाँ तल पनि 4 छैन 4 र 4 क्यान्सल हुँदैन अनि त्यसपछि दुईटा 0 कति भयो चारवटा 0 लेखे त यहाँनेर 10 को पावर 4 प्लस 4 गरे क्याल्कुलेटर हान न क्याल्कुलेटर हान्ने 2 टाइम्स 2 4 भयो तलको 4 सँग क्यान्सल भयो
ल नेक्स्ट क्वेसनमा गए है म। The mass of the earth is 80 kg. The mass of the Jupiter is 80 times more than that of the earth. Now one then here. Mass of earth like के बनाऊ? Capital M भन्दिम अनि सबस्क्रिप्टमा E भन्दिम न त mass of earth भन्दा बुझ्छौं। Mass of earth ले दिएको छ रे 6। क्वेशन लेयर गर्दिम न कस्तो राम्रो देखिन्छ। 6 into 10 to the power 24 kg। ए मास यति छ रे अर्थको। त्यसैगरी द मास अफ द जुपिटर JUPYTER ठोकतिर याम भनम अनि त्यसपछि स्क्रिप्टमा जे हाल्दिम न त। इक्वल टु जुन अर्थको मास छ नि 319 टाइम्स मोर देन द अर्थको मास 319 अनि टाइम्स ल्याइदिम 319 टाइम्स यस्तो गरे यसलाई कपी गर्नु मजा आउँछ पनि 319 टाइम्स मास अफ अर्थ यहाँ लेखेँ मैले अनि सबस्क्रिप्टमा अर्थ लेख्दिए है त। मास अफ अर्थ भन्ने बुझ्यौं हामी। कति हुन्छ एक दुईटा माथि क्याल्कुलेसन गरे भइहाल्यो हैन। अरु कुरा पढौं अब। And the distance between Earth and Jupiter from their center is this। भने पछाडी इन दुईटा बीचको डिस्टेन्स d भन्दिम न त यसलाई त अथवा r स्मल d भन। r भन्दा नि हुन्छ केही फरक पर्दैन है। क्यापिटल R भन्ने भयो d भन्दा नि भयो। 9.68 into 10 to the power 10 to the power कति छ 11 मिटर रहेछ। ल हेर अब हामीलाई सोध्यो यसले के क्याल्कुलेट द फोर्स अफ अट्र्याक्सन बिट्विन अर्थ एन्ड जुपिटर भने पछाडी ग्राभिटेशनल फोर्स इक्वल टु व्हाट भन्दा भन्यो है। लभ गर्न सकिएला गिवन कुरा यति भयो। An apple with the mass of 200 ग्राम 200 ग्राम को एउटा स्याउ छ रे फल फ्रम द ट्री एउटा रुखबाट खसेछ 200 ग्राम को स्याउ। व्हाट इज द एक्सेलरेसन अफ द एप्पल टुवर्ड द अर्थ अर्थ तिर त्यो स्याउको कतिको एक्सेलरेसन बनाएर खस्यो। अब अर्थको ग्राभिटी तान्नी होला त्यो कारणले गर्दा त्यसको एक्सेलरेसन बन्ला हैन हो। त्यो एक्सेलरेसन कति हुन्छ त्यो निकाला भन्छ। व्हाट इज द एक्सेलरेसन अफ द अर्थ टुवर्ड्स द एप्पल ए व्हाट इज द एक्सेलरेसन अफ द एप्पल टुवर्ड्स द अर्थ त्यो एप्पल अर्थतिर खस्ने बेलामा कति एक्सेलरेसन हुन्छ र अर्थले चाहिँ त्यो एप्पललाई तानिरहेको बेला एक्सेलरेसन कति हुन्छ है। अर्थतिर एप्पलको एक्सेलरेसन कति हुन्छ त्यही सोधिरहेको अहिले हो केही पनि होइन। फर्स्टमा हामीले के निकालौं फोर्स निकालौं न त अर्थले कति फोर्स लगाएर तान्दो रहेछ त्यो निकालौं। त्यो भनेको ग्राभिटेशनल फोर्स हो है। दुईवटाको मास राखेर मैले निकाले ग्राभिटेशनल फोर्स 1.954 न्यूटन आयो। त्यो सबैले निकाल्न सक्छ। इफ अब A1 भनौं है त A1 इज द एक्सेलरेसन अफ अ एप्पल टुवर्ड द अर्थ है। A1 भनेको के हो रे एक्सेलरेसन प्रोड्युस अन एप्पल हो रे। एप्पलमा प्रोड्युस भएको एक्सेलरेसन कतातिर प्रोड्युस भएको अर्थतिर प्रोड्युस भएको। फोर्स F इक्वल टु ma भन्न पढेछौं हामी। फोर्स F इक्वल टु ma एक्सेलरेसन इक्वल टु F डिवाइडेड बाइ m हो। 9.77 मिटर पर सेकेन्ड स्क्वायर आइहाल्यो टेन्सन भएन है। यो त भयो कसको कारणले गर्दा एप्पलमा आएको एक्सेलरेसन हो। अब अर्थ पनि त्यता गएको हुन सक्छ नि
तान भएपछि त अर्थ जान्छै जाँदैन, जानु पर्यो नि त स्याउतिर। स्याउ एप्पल र अर्थमा त अब अर्थले ताने छ, धेरै फोर्स त अर्थको देखिन्छ, तर एप्पलले पनि त अर्थलाई तान्न खोज्या होला नि अलिअलि फोर्सले त। हो त्यही हो ग्राभिटेसनल फोर्स भने। त्यही बेलामा पनि अर्थ एप्पलतिर दौडेको वालाको एक्सेलरेसन होला, नगन्ने मात्रामा होला अथवा जिरै होला होइन, त्यो आफ्नो ठाउँमा छ, हुन त होला, त्यो निकाला भनेको अहिले है। इफ a2 इज द एक्सेलरेसन अफ द अर्थ है, अर्थको एक्सेलरेसन टुवर्ड्स द एप्पल, एप्पलतिर अर्थ दौडेको भने पछाडि ग्राभिटेसनल फोर्स त एउटै हो, सबैमा लागेको ग्राभिटेसनल फोर्स, टेन्सन छैन। यति बेलामा मास हामीले एप्पलको राख्ने होइन, अर्थको मास राख्ने हो। अर्थको मास हो नि त, अब अर्थ दौडे जान्छ भने पछाडि त अर्थको मास युज गर्नु पर्यो, त्यही भएर अर्थको मास टाइम्स त्यहाँ प्रड्युस भएको एक्सेलरेसन a2 भनेको छुट्टै खालको एक्सेलरेसन, फेरि प्रड्युस भयो छुट्टै एक्सेलरेसन है। हो त्यो अर्थको एक्सेलरेसन a2 इक्वल टु त्यो फोर्स एफ डिभाइडेड बाई अर्थको मास राखेर मैले निकाले 10⁻⁻24 मिटर पर सेकेन्डमा, भने त यो त एकदमै सानो के, नगन्ने मात्रामा हुन्छ, त्यही भएर अर्थ दौडेको जस्तो देखिन्न कि एप्पल खसेको देखिन्छ होइन त। घरको छतबाट ढुङ्गा खाल्यो भने पछाडि त्यो ढुङ्गाले अर्थलाई पनि के गरिरहेको हुन्छ, आफूतिर ताने हुन्छ नि त, तर थोरैमा फोर्स लगाएर तान्ला, त्यो आफ्नो ठाउँमा छ, तान्ने त ताने हुन्छ नि त, त्यही भन्न खोज्या हो है। यसमा अब केही डाउट छ कसैलाई? नेक्स्ट कुरामा गर्दै जाउँ अब। द ग्राभिटेसनल स्पेशल फिचर अफ ग्राभिटेसनल फोर्स, यो ग्राभिटेसनल फोर्स भन्नेको फिचरहरू के छन् त, यसको फाइदाहरू के छन्, बेफाइदाहरू के छन्, त्यस्ता कुराहरू यसमा स्पेशल फिचरमा पर्छन्। द ग्राभिटेसनल फोर्स बिट्विन लाइट बडी इज एक्सट्रिमली स्मल एन्ड हेन्स सच स्मलर फोर्स इज नट फेल्ड इन प्र्याक्टिस, हाउएभर इट बिकम्स नोटिसेबल इन केस अफ मासिभ बडी। त्यो भनेको अर्थ र मुनको बिचमा लाग्ने ग्राभिटेसनल फोर्सको कुराकानी चाहिँ हामी मेजर गर्न सक्छौँ है, देखिन्छ पनि त्यसको इफेक्ट, तर त्यही एप्पलले अघि नै अर्थलाई तानेको कुरा थियो नि, त्यो चाहिँ के हुन सक्छ, थोरै हुन सक्छ, थोरै तिनै हुन सक्छ भनेको, अरू केही पनि होइन त्यसमा जान्नुपर्ने कुरा है। ल नेक्स्ट कुरा छ, नेक्स्ट लेभलको कुरा छ ग्राभिटी है। ग्राभिटी भनेको के हो त, यी ग्राभिटेसनल फोर्सकै कुरा गर्दा ग्राभिटेसनल फोर्समा के भएको थियो, दुईवटा, एउटा सानो मास एउटा ठुलो मास थियो भने पछाडि त्यो सानो ठुलो मासको बिचमा के हुन्थ्यो, फोर्स अफ एट्र्याक्सन लाग्थ्यो है, फोर्स अफ एट्र्याक्सन लाग्थ्यो, अनि त्यस पछाडि त्यो ठुलो अब्जेक्टले सानो अब्जेक्टलाई तान्थ्यो, सानोले ठुलोलाई तान्थ्यो। तर यस्तो भइदियो कि एउटा ठुलो अब्जेक्ट चाहिँ भत्सकै ठुलो भइदियो, सानो अब्जेक्ट भत्सकै सानो भइदियो भने पछाडि त अब त के हुन्छ, फोर्स त गडबड हुन्छ, फोर्स गडबड हुन्छ नि त, फोर्स थोरै लाग्ला अथवा धेरै लाग्ला हो। त्यस्तो केसमा अब यदि एउटा अब्जेक्ट ठुलो एउटा अब्जेक्ट सानो भयो भनेपछि त्यसलाई हामी के भन्छौँ, ग्राभिटीको कुरा गर्छौँ। इट इज द फोर्स व्हिच पुल एन अब्जेक्ट टुवर्ड द सेन्टर अफ द अर्थ। अर्थको ग्राभिटीको कुरा गर्दा अर्थले आफ्नो सेन्टरमा भएका अब्जेक्ट, आफ्नो सर्फेसमा भएका अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्नेवाला फोर्सलाई के भन्छौँ त हामी, ग्राभिटी भन्छौँ। द फोर्स विथ व्हिच अर्थ पुल एन अब्जेक्ट towards its center is called gravity. मेरो भाषाको ल्याङ्ग्वेज देखाउँछु है। The force with which toward the center. इजकल त भन्नै परेन है, इट इज भने हो नि त मैले, इट इज द फोर्स भनिरहेको छु अगाडि, त्यही भएर है। ल ग्राभिटीको डेफिनेसन यही भयो, कसको, कुन केसको लागि हो, यो अर्थको लागि। अरू प्लानेटको पनि ग्राभिटी आफ्नो आफ्नै ग्राभिटी हुन्छ, मुनको पनि हुन्छ, सनको पनि हुन्छ, जताकतै सबै अब्जेक्टको, सबै हेभिनली अब्जेक्टहरूको ग्राभिटी हुँदो रहेछ है। हुन त सानो अब्जेक्टको पनि हुन्छ, सानो अब्जेक्टको ग्राभिटी एकदम थोरै हुन्छ, ठुलो अब्जेक्टको ग्राभिटी धेरै हुन्छ, जसको मास बढी हुन्छ त्यसको ग्राभिटी पनि बढी हुन्छ। एक्सेलरेसन ड्यू टु ग्राभिटी रे, एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको के हो रे भनेदेखि, कुनै पनि अब्जेक्ट है, कुनै पनि अब्जेक्ट, कुनै एउटा सानो मास थियो, यो रातो लगाएको मास है, अर्थको सेन्टरतिर खसिरहेको छ यसरी भने पछाडि, यसरी खसिरहँदाखेरि यसमा के हुनुपर्छ,
एक्सेलरेसन प्रोड्युस हुँदो रहेछ है कुनै पनि एउटा मास अथवा कुनै पनि एउटा अब्जेक्ट ठुलो हेभिली अब्जेक्टको सेन्टरतिर खसिरहेको बेलामा त्यसको भेलोसिटीको कारणले गर्दा त्यसको ग्राभिटीको त्यो अब्जेक्टको ग्राभिटीको त्यो ठुलो जुन मास थियो नि हो त्यो ठुलो मास अथवा अर्थकै केसमा कुरा गरौँ फर्स्टमा अनि बुझ्न सजिलो हुन्छ अर्थले कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरतिर तानिरहेको आफ्नो ग्राभिटीको कारणले गर्दा आफ्नो सेन्टरतिर तान्छ त्यो सेन्टरतिर तानिरहेको बेलामा त्यो अब्जेक्टमा प्रोड्युस भएको एक्सेलरेसनलाई हामी के भन्छौँ एक्सेलरेसन ड्यू टु ग्राभिटी भन्छौँ डेफिनिसन हेरौँ द एक्सेलरेसन प्रोड्युस इन अ फ्रीली फलिङ बडी त्यसलाई डिस्टर्ब गर्नु भएन है बिजुलीमा एयरले डिस्टर्ब गर्नु भएन यताउता अरूले डिस्टर्ब गर्नु भएन है द एक्सेलरेसन प्रोड्युस इन अ फ्रीली फलिङ बडी ड्यू टु द इन्फ्लुएन्स अफ ग्राभिटी इज कल्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी क्या सजिलो रहेछ हेर त एक्सेलरेसन प्रोड्युस हुने कसमा कुनै एउटा अब्जेक्टमा के कारणले गर्दा फ्रीली फलिङ अब्जेक्टमा एक्सेलरेसन प्रोड्युस हुने के कारणले गर्दा इन्फ्लुएन्स अफ ग्राभिटी अथवा इफेक्ट अफ ग्राभिटी भन्दा नि भयो है ड्यू टु द इफेक्ट अफ ग्राभिटी भन्ने इफेक्ट भन्ने वर्ड राख्दिम ड्यू टु द इफेक्ट अफ ग्राभिटी अफ प्लानेट भनौँ अथवा यसलाई अरमा के भन्न पाइयो त अर्थ पनि के भन्न पाइयो नि त अर्थ भन्दा नि प्लानेट त हो है अर्थको कारणले गर्दा इज कल्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी अब एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ अर्थ पनि भन्न पाइयो यहाँनिर है अर्थको केसको कुरा गरे हो भने यो कुरा सहिलो छ कुनै पनि फ्रीली फलिङ अब्जेक्टमा अर्थको ग्राभिटीको कारणले गर्दा त्यसमा प्रोड्युस हुने एक्सेलरेसनलाई के भन्ने रहेछौँ त हामी एक्सेलरेसन ड्यू टु ग्राभिटी भन्दा रहेछौँ र यसलाई चाहिँ के हुँदो रहेछ स्मल जीले सिम्बल गर्दा रहेछौँ र यसको एसआई युनिट के हुँदो रहेछ मिटर पर सेकेन्ड स्क्वायर हुँदो रहेछ है यसको युनिट के हुँदो रहेछ त मिटर पर सेकेन्ड स्क्वायर ल रिलेसन बिट्विन एक्सेलरेसन ड्यू टु ग्राभिटी एन्ड रेडियस अफ द अर्थ है यो के रिलेसन छ त एक्सेलरेसन ड्यू टु ग्राभिटीको र अर्थको बीचको भनेको है अर्थको रेडियसको अब यसो गरौँ न भइहाल्छ होला ल लेट एम बी द मास एन्ड आर बी द रेडियस अफ द अर्थ है अर्थको के हुन् यिनीहरू एम र आर भनेको मास र रेडियस हुन् एन्ड एम बी द मास अफ द बडी केप्ट एट द सर्फेस अफ द अर्थ भन्न खोजेको के भयो अरे भनेदेखि एउटा स्मल सानो एम भएको मास भएको अब्जेक्टलाई मैले के गरेँ अरे अर्थको सर्फेसमा राखेँ है अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो माससम्मको डिस्टेन्स भनेको के हुन्छ त अब सर्फेसमा राखे पछाडि रेडियस हुन्छ त्यसै गरी यसो गरौँ न है लेट अर्थ इज पर्फेक्टली स्फेरिकल के नत्र त कहाँ होला र कुरो पर्फेक्टली स्फेरिकल छ एउटा डल्लो जस्तो छ भगुन्डो जस्तो छ एउटा बल जस्तो छ अर्थ है त्यो भन्यो भने मात्रै पो पाइएला त यस्ता कुरा गर्न रेडियस सेम होला जताकतै है नत्र त रेडियस कहाँ सेम हुन्छ त हुँदैन कुनै ठाउँमा चन्द्रमा हुन्छ कुनै ठाउँमा सगरमाथा छ सगरमाथा भएपछि हाइट माथि हाइट गयो अनि कहाँ सेन्टरदेखि माथिसम्मको एउटै हुन्छ त रेडियस हुँदैन नि हो त्यही भएर लेट गरेको त भइहाल्यो है थ्योरिटिकल्ली लेट गरेको अब एउटा सानो 1 केजी मास भएको अथवा सर्टेन मास भएको अब्जेक्टलाई मैले के गरेँ अरे अर्थको सर्फेसमा राखेँ अरे अनि त्यस पछाडि यहाँ यो दुईटा बिचको डिस्टेन्स कति छ क्यापिटल आर छ भनेपछि हेर त यो अर्थको नजिकै लर एउटा अब्जेक्टलाई लर राखे पछाडि त ग्राभिटेसनल फोर्स लागिहाल्छ नि ए अर्थको र यो मासको त ग्राभिटेसनल फोर्स लाग्छ हो त्यो ग्राभिटेसनल फोर्स बिट्विन देम इज F = G m/r²। क्यापिटल एम भनेको अर्थको मास स्मल एम भनेको अब्जेक्टको मास आर भनेको दुईटा बिचको डिस्टेन्स अथवा त्यसलाई हामी रेडियस भन्यौं यो त पहिलेदेखि सानै क्लासमा पढेछौँ हामी है सानै क्लासदेखि के पढिरहेका छौँ ग्राभिटेसनल फोर्स इक्वल यति भनेर पढेका छौँ अल्सो द बडी इज एट्र्याक्टेड टुवर्ड द सेन्टर अफ द अर्थ विथ द ग्राभिटी फोर्स विथ द फोर्स इज गिवन बाई हेर है भन्न खोजेको कुनै पनि अब्जेक्टलाई लर अर्थको वरिपरि लर नजिकै लर राखेपछि अर्थलाई जिस्काउन थाल्यो भने पछाडि त त्यसको त वेट भने त्यही त हो है अर्थले आफ्नो सेन्टरतिर कुनै पनि अब्जेक्टलाई जति न्युटन फोर्स लगाएर तान्छ त्यहीलाई नै के भन्छौँ हामी त्यो अब्जेक्टको वेट भन्छौँ कुरा त सजिलो छ वेटको त कुरा पढेका छौँ हामी वेट W = mg भनेर पढेका छौँ अब त्यो भने फोर्सै रहेछ त अरू के W भने कुन छ के नमुना हो र त्यो होइन नि W भने त्यही फोर्स रहेछ भने पछाडि यो फोर्स र यो फोर्स त इक्वल होला नि अब दुईटा फोर्स त इक्वल हुनु पर्ला
किन हुनु पर्ला भनेदेखि दुईटा सेम इक्वल अमाउन्टमा हुँदो रहेछन्। एउटा ग्राभिटेसनल फोर्स लाग्दो रहेछ है, हो त्यो ग्राभिटेसनल फोर्स चाहिँ त्यो अब्जेक्टको वेटसँग इक्वल हुँदो रहेछ है, अब्जेक्टको वेटसँग इक्वल हुँदो रहेछ। त्यो केस भयो भने पछाडि mg इक्वल टु के भयो मेरो gm1 m2 डिभाइडेड बाई r स्क्वायर अथवा gmm बाई r स्क्वायर। स्मल m र स्मल m क्यान्सल टु इच अदर है, स्मल m र स्मल m दुईवटा के भयो त क्यान्सल भए। क्यान्सल भइसकेपछि बच्यो के g इक्वल टु gm बाई r स्क्वायर बच्यो। यसलाई इक्वेसन 3 भन्यौँ हामी है, र यही नै रिक्वायर्ड इक्वेसन हो। ल g and m are constant where r varies because radius of the earth is more at the equator than at the pole। रेडियस अफ अर्थ के हुँदो रहेछ र त अर्थ के हुँदो रहेछ इक्वेटरमा फरक हुँदो रहेछ, पोलमा फरक हुँदो रहेछ। यही नै हाम्रो लागि के हो gm बाई r स्क्वायर भनेको। यो प्रुफ इक्जाममा सोध्छ, यो रिलेसन सोध्छ है, इक्जाममा डिराइभ गर्नुपर्छ। यहाँनिरबाट स्टार्ट गर्ने, यहाँनिर गए पछाडि तिम्रो डिराइभ भयो अथवा यहाँनिरसम्म लेख्नु पर्यो। फ्रम 3 म भोलि नेक्स्ट क्लासमा डिस्कस गरौँला।